यो चिकन टाइपो, यो चिकन सुप अनि अचार एकदमै मिठो भएको छ साथीहरू। म भाँचेर देखाउँछु, हेर्नुहोस् है कति नरम भाँचा। ल हेर्नुहोस् त, ल एकदमै नरम, एकदमै जुसी, एकदमै टेस्टी भएको छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला अनि एकचोटि अवश्य बनाएर खानुहोला। नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो रेसिपी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। ढिलो नगरिकन म अब बनाउन सुरु गर्दैछु। सुरुमा मैले 3 कचौरा मैदा लिँदैछु। अब म यसमा राख्छु यीस्ट। यीस्ट राख्छु मैले चिया चम्चाको 2 चम्चा। यसलाई एक्टिभ गर्नको लागि यहाँ मैले राख्दैछु चिनी चिया चम्चाको 1 चम्चा, त्यसै गरी नुन चिया चम्चाको 1/2 चम्चा। अब यो सबैलाई म राम्ररी मिक्स गर्नेछु अनि यसलाई म मुस्नेछु। तातो पानी राखेर यहाँ मैले 1 कप तातो पानी लिएको छु। यो तातो पानीलाई बिस्तारै बिस्तारै राख्दै म यसलाई मुस्नेछु। यसलाई धेरै गिलो पनि बनाउनु हुँदैन अनि धेरै कडा पनि बनाउनु हुँदैन। यसलाई हामी साधारण रोटी खाने जतिको बनाएर यसरी मुस्नुपर्छ। अब यो लगभग तयार भइसक्यो। अब म यसलाई ऱ्यापिङ पेपरले हावा नछिर्ने गरेर ऱ्याप गर्नेछु अनि हावा नलाग्ने ठाउँमा राख्नेछु। यसरी डबल पेपरले मैले मजाले ऱ्याप गरेको छु अनि यो गरम ढकनले छोपेर यसलाई म राख्दैछु ओभनभित्र। यहाँ हावा लाग्दैन, यसलाई म 1 घन्टाको लागि यहाँ राख्नेछु। अब म किमा तयार गर्नेछु। यहाँ मैले 1/2 केजी चिकनलाई किमा निकालेको छु अनि बाँकी हड्डीलाई मैले सुपको लागि राखेको छु। यो मैले आफैले घरमा तयार गरेको किमा हो। अब म यसमा राख्दैछु प्याज। प्याज चाहिँ मैले एउटा ठुलो साइजको लिएर सानो सानो चप गरेर राखेको। यो चप गरेको भन्दा सानो कचौराको 1/2 कचौरा। यो गाजर मैले सानो टुक्रालाई करेसोमा कोरेको। अलिकति धनियाँ पत्ता चप गरेको अनि यो टेस्टिङ पाउडर 1/2 टिस्पुन अनि यो अदुवा पेस्ट 1 टिस्पुन अनि यो नुन स्वाद अनुसार। साथै यो मैले कुकिङ ओइल लिएको छु 4 टेबल स्पुन। यसले हाम्रो ताइपोलाई एकदमै जुसी बनाउँछ। चिकनको यो मोमो ताइपोमा हामीले एक्स्ट्रा ओइल हामीले यसरी एड गर्नुपर्ने हुन्छ, नत्र भने एकदमै सुक्खा हुन्छ, टेस्टी हुँदैन। अब म यो सबैलाई राम्ररी मिक्स गर्नेछु। यसरी हाम्रो त्यो जिन्जरको पेस्टलाई एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ सबैतिर लाग्ने गरी। यसरी मैले किमालाई मजाले मिक्स गरिसकेँ। अब म यसलाई एकछिन छोपेर राख्छु अनि म यता सुपको तयारी गर्नेछु। यहाँ मैले मकठुको भाँडामा 1.5 लिटर पानी लिएको छु। यसमा मैले किमा बनाएर निस्केको चिकनको हड्डी पनि राखेको छु सुप खानालाई। अब यसमा म अरू सामग्रीहरू पनि एड गर्नेछु। यहाँ मैले थोरै अदुवाको पेस्ट, यो प्याज, यो बन्दकोपी, यो टमाटर अनि गाजर र एउटा सिमीलाई सानो सानो काटेर सबैलाई म यहाँ मिक्स गर्दैछु। यो सबै थोरै थोरै छ, सुपको लागि एकदम राम्रो हुन्छ। साथै म नुन राख्दैछु 1 टिस्पुन अनि 1/4 टिस्पुन राख्दैछु म टेस्टिङ पाउडर। अब म यसलाई छोपेर उम्लिन दिन्छु। यो पानी उम्लिँदै गर्छ, सुप मजाले पाक्दै गर्छ। यता म अब ताइपोको तयारी गर्छु। यसको लागि मैले मैदा गुनेर ओभनमा राखेको छु। यो मजाले फुलिसकेको छ, यसलाई हावा लागेको छैन। ल हेर्नुहोस् त, यो राम्रो भएको छ। अब यसलाई म ताइपो बनाउन सुरु गर्छु। ए ल हेर्नुहोस् त, ए यस्तो भएको छ। अब यसलाई म हातमा टाँसिन्छ भनेर अलिअलि मैदा राख्नेछु अनि बिस्तार बिस्तार गरेर यसलाई म निकाल्नेछु। यति बेला हामीले यसलाई धेरै मुस्नु हुँदैन, हल्का हल्का हातले चलाएर। म अलिअलि मैदा पनि राख्छु अनि यसलाई म अब साइज गरेर डल्ला बनाउनेछु। ताइपोको लागि हामीलाई ठुलो ठुलो डल्ला चाहिन्छ, त्यसैले म यसलाई अब ठुलो ठुलो साइजमा कट गर्नेछु। म यसलाई तरकारी काट्ने छुरीले नै काट्दैछु। यसरी ठिक्क ठिक्कको साइज गर्नुपर्नेछ, अलि ठुलो ठुलो साइजमा यसरी। ल यत्रो यत्रो साइज भए हामीलाई ताइपोको लागि ठिक्क हुन्छ।
म सबैलाई नै यसरी यही साइजमा कट गर्दैछु। ल यसरी हेर्नुहोस् त, ल सबै भइसक्यो। अब म यसलाई यसरी हातले बेल्न सजिलो होस् भनेर डल्ला बनाउँछु। अब म एउटा एउटा गरेर बेल्न सुरु गर्छु। यसरी बेल्दा हामीले ध्यान दिनुपर्ने कुरो भनेको, हामीले बिचको भागमा पातलो गरेर बेल्नु हुँदैन, हामीले साइड साइडमा मात्रै अलिकति प्रेस गरेर बेल्नुपर्छ। बिचको भागलाई बाक्लो नै राख्नुपर्छ। बिचको भाग पातलो भयो भने हाम्रो त्यो किमाको तेलले अझै नरम हुन्छ अनि हाम्रो ताइपो फुट्ने चान्स हुन्छ। ल यसरी बेल्ने बिस्तार बिस्तारी गर्दै। किमासँग अन्डा पनि राख्नुपर्ने भएकोले मैले अलिकति ठुलो ठुलो नै बेल्दैछु। ल यत्रो भए अब पुग्छ, यत्रो साइज भयो भने। यसरी नै म सबै डल्लोहरूलाई बेल्नेछु। अब म किमा राख्दै ताइपो बनाउन सुरु गर्छु। यहाँ म सानो डाडुको दुई डाडु किमा राख्दैछु अनि यसको माथि यो उसिनेको अन्डा। यो अन्डा चाहिँ मैले आधा मात्रै राख्दैछु, सिँगै अन्डा पनि राख्न सकिन्छ। अब म यसलाई यसरी बाटेर देखाउँछु। यसरी ए बिस्तार बिस्तार यसरी हेर्नुहोस् त, ल यसरी बाट्दै लानुपर्छ। यसरी अलिकति घुमाउँदै बाट्दै, अलिकति घुमाउँदै बाट्दै, यसरी बिस्तार बिस्तार घुमाउँदै बाट्नुपर्छ। यसरी ल ल हेर्नुहोस् त, यो एउटा ताइपो तयार भयो। ल हेर्नुहोस् त, अब यो स्टिम गर्नको लागि तयार भयो। अब बाँकी सबैलाई यसरी नै ताइपो बनाउने छु। यसरी मैले आधा ताइपो बनाइसकेँ। अब म स्टिम गर्नेछु। स्टिम गर्नको लागि यो भाँडामा हामीले यसरी तेल राख्नुपर्छ। तेल राखेनौँ भने ताइपोको तल्लो भाग टाँसिनेछ अनि हामीले पछि पाकेपछि ताइपो निकाल्दाखेरि सबै किमा छरिन्छ। तेल राखिसकेपछि अब म स्टिम गर्नको लागि यसमा राख्छु ताइपोलाई। ताइपोलाई ठाउँ चाहिन्छ, यो फुल्लिन्छ, त्यही लागि म दुईवटा दुईवटा गरेर राख्दैछु। यता पानी एकदम मजाले उम्लेको छ, सुप पनि एकदम राम्रो बनेको छ, यो हाई फ्लेममा पाकिरहेको छ। अब यसमा म बसाउँछु अनि बाँकी ताइपोलाई पनि त्यसरी नै म बसाउने छु। यसलाई अब ढकन लगाएर 15-20 मिनट पकाउने छु। अब म अचारको तयारी गर्नेछु। अचारको लागि चाहिँ मैले 4 गोलभेडालाई यसरी काटेको छु अनि यसलाई म यसरी राख्दैछु घोप्टो गरेर। अब यसमा म अलिकति पानी राख्छु अनि छिटोको लागि म ओभनमा पकाउँछु। यसलाई म ढकन लगाएर ओभनमा 2-3 मिनटसम्म पकाउने छु। ल यो पाकिसकेको छ। अब यो टमाटरहरूलाई म सबै मिक्सरको जारमा राखेर पिस्नेछु। सबै टमाटर राख्ने, आज चाहिँ म आलासको अचार बनाउँदैछु। आलासलाई मैले भुटेर पिसेर राखेको छु। यसलाई म 3 चम्चा राख्दैछु अनि यसमा म राख्छु यो धनियाँ पत्ता अलिकति अनि नुन स्वाद अनुसार, साथै यो एकदम चटपटा बनाउनुको लागि कागती अलिकति पानी राखेर म यहाँ पिस्नेछु। ल यो अचार तयार भइसकेको छ, एकदमै मिठो भएको छ यो अचार। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने। अब यसलाई म बलमा ट्रान्सफर गर्दैछु। यता हाम्रो ताइपो पनि पाकिसकेको छ, 20 मिनट भइसक्यो। ल हेर्नुहोस् त, यी मजाले फुलेर यसरी सबै ताइपो पाकिसकेको छ। ल हेर्नुहोस्, ल यो पनि यहाँ मैले 3 राखेको छु अनि यो हाम्रो सुप। यो सुप पनि एकदमै मजाले पाकेको छ, एकदमै मिठो भएको छ यो सुप पनि। हेर्नुहोस् त, ए मजाले पाकेको छ। अब यो टमाटरहरूलाई राम्ररी मिक्स गर्नुपर्छ अनि चलाएर नुन लागेन भने अलिकति थप्न सकिन्छ।
यसरी हाम्रो यो सुप पनि तयार भइसक्यो। अब म यो अचारमा अखबरेको पेस्ट राख्दैछु 1 चम्चा। यो एकदमै पिरो छ साथीहरू। ल अब यो अचार पनि तयार भइसक्यो। अब म सर्भ गर्नेछु। यसरी हाम्रो स्वादिष्ट चिकन थाइपो तयार भइसकेको छ अनि साथमा चिकन सुप पनि। यो चिकन सुपमा चाहिँ हामीले अलिकति काँचो प्याज पनि राख्नुपर्छ अनि अलिकति धनियाँ पत्ता अनि कागतीको रस पनि निचोड्नुपर्छ अनि झनै टेस्टी बनिन्छ। साथमा यो अचार हेर्दै मुखै रसाउने यो चिकन थाइपो अवश्यै बनाएर खानुहोला। एकदमै जुसी भएको छ साथीहरू, एकदमै जुसी। ल हेर्नुहोस् त, ए एकदमै जुसी, एकदमै नरम छ साथीहरू। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।